डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथमा म दिवा सुरुमा मुख्य समाचारका हेडलाइन्स कर्मचारी समायोजन विधेयक प्रतिवेदन सहित राज्य व्यवस्था समितिले प्रतिनिधि सभामा प्रस्तुत गर्दै केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक भने पारित हुने कञ्चनपुरको शुक्लाफाटा नगरपालिकाबाट थप पाँच किलो छ ग्राम सुन बरामद अमेरिकामा तत्काल घोषणा गरी मेक्सिकोसँगको सीमा क्षेत्रमा पर्खाल लगाइने वाइट हाउसको घोषणा कानून विपरीत हुने विपक्षीको भनाई र भारतमा जारी हिरो गोल्ड कप फुटबलको उपाधिका लागि महिला राष्ट्रिय टोलीले आज साँझ म्यानमारसँग प्रतिस्पर्धा गर्दै मुख्य समाचारका हेडलाइन्सपछि डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी अब विस्तारमा गोल्छा समूह र हेस्टर बायोसाइन्सेस इन्डियाको संयुक्त लगानीमा काभ्रीमा पशुपङ्क्षीका लागि सत्तालिस थरी भ्याक्सिन उत्पादन गर्ने कारखाना खुलेको छ पैँसठी करोड रुपैयाँमा स्थापना गरिएको कारखानाको कुल उत्पादन क्षमता एक अर्ब बिस करोड डोज र बिसवटा भ्याक्सिनका लागि अनुमति प्राप्त गरेको छ थप सत्ताइसवटा भ्याक्सिनको लाइसेन्स प्रक्रियामा कम्पनीका अधिकारीले प्रक्रियामा रहेको कम्पनीका अधिकारीले जनाएका छन् कम्पनीले हालसम्म दुई करोड़ डोज भ्याक्सिन निर्यात गरिसकेको छ सर्वोच्च अदालतले चितवन राष्ट्रिय निकुञ्जबाट हुलाकी लोकमार्ग नबनाउन आदेश दिएको छ आनन्दमोहन भट्टराई र तेजबहादुर केसीको इजलासले निकुञ्जभित्रबाट सडक निर्माण सम्बन्धी कुनै पनि काम नगर्न परमादेश जारी गरेको हो आदेशमा भनिएको छ हुलाकी लोकमार्गको ठोरी माडी भरतपुर सडक खण्डले चितवन राष्ट्रिय निकुञ्जको जैविक एवं वातावरणीय क्षेत्रमा उल्लेखनीय रूपमा पार्ने प्रतिकूल प्रभावलाई दृष्टान्त गरी सम्भावित अतिक्रमणबाट निकुञ्जको सम्पदालाई जोगाउनु समस्त नेपालीको संवैधानिक एवं कानुनी दायित्व हुने देखिन्छ लोकमार्ग निकुञ्ज अतिक्रमण हुने भएकाले रोक्न माग गर्दै अधिवक्ता रामकृष्ण सिमखडा लगायत प्रधानमन्त्री तथा मन्त्री, मन्त्री परिषदको कार्यालयलाई समेत विपक्षी बनाई सार्वजनिक सरकारको रिट दायर गरेका थिए खाद्य संस्थानले मुलुकका कर्णाली र दुर्गम क्षेत्रमा चामल बिक्री गर्दा बोराको समेत शुल्क असुल्ने गरेको पाइएको छ विभिन्न जिल्लाबाट धान खरिद गर्दा मिलबाट कुटानी गरेर चामल लिँदा र जापानी अनुदानको चामलमा आउने बोरा संस्थानले सित्तैमा प्राप्त गर्छ तर त्यही बोरा बेचेर संस्थानले कर्णाली र दुर्गमका जनताबाट वर्षेनी डेढ करोड भन्दा बढी असुल्दै आएको छ संस्थानले काठमाडौँ उपत्यकामा चामल बिक्री गर्दा बोराको शुल्क लिँदैन दुर्गमका जनताबाट भने प्रति बोरा थप बिस रुपियाँ असुल्दै आएको छ संस्थानका प्रवक्ता शङ्करसाप कोटाका अनुसार उपत्यका बाहेक दुर्गम जिल्लाबाट वार्षिक एक लाख चालिस हजारदेखि दुई लाख क्विन्टल चामल बिक्री हुन्छ एउटा बोरामा बिस किलो चामलको हिसाबमा वार्षिक आठ लाख बोरा चामल बिक्री हुन्छ जस अनुसार वार्षिक एक करोड साठी लाख रुपियाँभन्दा बढी असुल्दै आएको संस्थानका अधिकारी बताउँछन् डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीमा अब ब्रेकको पालो ब्रेकपछि अब विश्वकै दुर्लभ जनावर रेड पाण्डाका लागि कर्णालीका हिमाली जिल्ला सुरक्षित मानिन्छन् सुरक्षित वासस्थानका कारण वर्षेनी रेड पाण्डाको संख्या बढ्दै गएको छ रेड पाण्डा नेटवर्कले जुम्लामा गरेको अनुसन्धान अनुसार जुम्लाका तातोपानी सिन्जा हिमा कनका सुन्दरी पातारासी गाउँपालिका र चन्दनाथ नगरपालिकाको जंगलमा संख्या बढ्दै गएको छ विश्वका पाँच देशमा मात्रै पाइने रेड पाण्डा पूर्वी नेपालका केही जिल्ला र कर्णालीमा धेरै पाइने गरेको छ नेपाल राष्ट्र बैङ्कले आजका लागि विदेशी विनिमय दर यस प्रकार तोकेको छ आज एक अमेरिकी डलरको खरिदर एक सय तेह्र रुपियाँ छप्पन्न पैसा र बिक्री दर एक सय चौध रुपियाँ सोह्र पैसा तोकेको छ युरोपियन युरो एकको खरिदर एक सय सत्ताइस रुपियाँ अन्ठानब्बे पैसा बिक्री दर एक सय अठाइस रुपियाँ पैँसठी पैसा तय गरेको छ यस्तै पाउन्ड स्टर्लिङ एकको खरिदर एक सय पैँतालिस पैसा र बिक्री दर एक सय छयालिस रुपियाँ चौतिस पैसा कायम भएको छ अस्ट्रेलियन डलर एकको खरिदर अस्सी रुपियाँ अडसठी पैसा छ भने बिक्री दर एक्कासी रुपियाँ एघार पैसा रहेको छ साउदी अरबियन एक रियलको दर तिस रुपियाँ अठाइस पैसा र बिक्री दर तिस रुपियाँ चौवालिस पैसा भएको छ कतारी रेल एकको दर एकतिस रुपियाँ उन्नाइस पैसा र बिक्री दर एकतिस रुपियाँ छत्तिस पैसा रहेको छ युए दिराम एकको दर तिस रुपियाँ बयानब्बे पैसा र बिक्री दर एकतिस रुपियाँ आठ पैसा कायम भएको छ मलेसियन एक रिङ गेटको खरिद मूल्य सत्ताइस रुपियाँ छयासी पैसा र बिक्री दर अठाइस रुपियाँ एक पैसा रहेको छ दक्षिण कोरियाली वान एक सयको दर दस रुपियाँ आठ पैसा छ भने बिक्री दर दस रुपियाँ तेह्र पैसा कायम भएको छ जापनिजन दसको खरिदार दस रुपियाँ

मनोरंजन को संवाहक हाँ। रेडियो राष्ट्र को रेडियो कांतिपुर